नमस्कार दर्शकवृन्द, मिथिला नेपाल टेलिभिजनको मिथिला बसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, मुलुक कोरोना कहरबाट र बाढी पहिरोबाट ग्रसित छ। धेरै जनधनको क्षति भएको छ। प्रतिदिन 2 डिजिटको मृत्यु सङ्ख्या हुन थालिसकेको छ कोरोनाको प्रभावले गर्दा। त्यसैगरी बाढी पहिरोका कारणले पनि धेरै जनताले दुःख पाएका छन्, धेरै जनधनको क्षति पुगेको छ। एकातिर यस्तो छ, सरकार के गरिरहेको छ? सरकारले यो विपदलाई व्यवस्थापन गर्न सकेको छ? सरकारको यथोचित मूल्याङ्कन गर्ने र सही पृष्ठपोषण दिने काम भइरहेको छ कि छैन? अर्कोतिर दलहरू बीचको खिचातानी, झै झगडा, गुट टुटफुट, यो संस्कारबाट नेपालका सबै राजनीतिक दल ग्रसित छन्। त्यसमा सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दलको विवाद चरम उत्कर्षमा पुगेको छ। आज हामी नेपाली काङ्ग्रेस 3वटा ठुला आन्दोलनको नेतृत्व गरेको पार्टी, चाहे त्यो राणा शासनको समाप्तिको कुरा होस्, चाहे त्यो पञ्चायती व्यवस्थाको अन्त्यको कुरा होस्, अथवा गणतान्त्रिक आन्दोलनको कुरा होस्, एजेन्डा जसको भए पनि नेतृत्व गरेर परिवर्तन ल्याउनको लागि प्रमुख भूमिका खेलेको नेपाली काङ्ग्रेसभित्रको राजनीति के छ? काङ्ग्रेसले अहिले सरकारका गतिविधिहरूलाई कसरी मूल्याङ्कन गरेको छ र नेपाली काङ्ग्रेसको हुने भनिएको आसन्न महाधिवेशनको तयारी कस्तो छ? यिनै विषयमा केन्द्रित रहेर आजको मिथिला बस अगाडि बढाउनेछौँ र आज मिथिला बसमा नेपाली काङ्ग्रेसका बौद्धिक छवि बोक्नुभएका नेता, यस्तो विषम परिस्थितिमा पनि वामपन्थीहरूको देशव्यापी रूपमा लहर आउँदा पनि राजधानीबाट जनताले पत्याएका नेता एवं पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानलाई हामीले निम्ताएका छौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। जय नेपाल। जय नेपाल। आराम हुनुहुन्छ? मैले कोरोना गर्दाखेरि थोरै कार्यक्रममा सहभागिता रहने, बढी चाहिने अब कोरोनाबाट चाहिने अलिकति आफूलाई पनि बचाउनलाई त्यही हिसाबमा लागिरहेको छु। जस हामीलाई माया गरेर स्टुडियोमै आइदिनु भयो, हामी धेरै धेरै आभारी छौँ। अघि त यहाँहरूको चाहिने बोलाएपछि अब एउटा जनबाट निर्वाचित प्रतिनिधि, अहिलेको एउटा राज्यको एउटा अभिन्न अङ्ग पनि हो पार्लियामेन्ट्री भनेको। त्यस कारण चाहिँ राज्य चुप लाएर बस्न मिल्ने, राज्यले जनताको समस्यालाई समाधान गर्नुपर्छ र यहाँले उठाएको कुराहरूलाई पनि हामीले जनता मार्फत नै पुर्याउने, त्यसको लागि यहाँलाई बोलाउनु भएको धन्यवाद। आभारी छौँ हामी। अब हामी विभिन्न विषयमा कुराकानी गर्नुपर्ने छ। विषयहरू असीमित छन्, तर हामीसँग समय सीमित छ। त्यस कारणले मूलभूत मुद्दाहरूका विषयमा हामी छलफल गर्ने प्रयास गरौँ। अब अहिले कोरोना कहरका कारणले, बाढी पहिरोका कारणले जनतामा बडा ठुलो चाहिने क्षति पुगेको छ। त्रासदीपूर्ण वातावरण छ। सरकारको पर्फर्मेन्स र प्रतिपक्षको पनि, प्रमुख प्रतिपक्षको पर्फर्मेन्सले जनता निराश छन्। प्रमुख प्रतिपक्ष भनेको पनि सत्ता नै हो एक प्रकारको। अब यहाँले चाहिँ नि यो दुवै गतिविधिहरूलाई, सरकारको गतिविधि र प्रमुख प्रतिपक्ष दलको गतिविधिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? अब यहाँले भनेअनुसार चाहिँ नि अब जहिले पनि एउटा प्राकृतिक प्रकोप होइन, मनसुनको सिजनमा नेपालमा बाढी पहिरो आउने जहिले पनि निरन्तर त्यो क्रम छ। तर सरकारले यो आउने क्रम थाहा पाएपछि त पनि त्यसको पूर्व तयार हुनुपर्ने। र म रक्षा मन्त्री हुँदाखेरि मैले त्यो बेला प्रधान सेनापति सबैले बोलाएर नै तपाईँले के इक्विपमेन्ट चाहिन्छ, यो बाढी पहिरो होइन, भूकम्प यो आउने कुराहरू छन् होइन, त्यसपछि हिम पहिरो र त्यस्तोलाई चाहिने सामानहरूको चाहिँ लिस्ट ल्याउनुहोस् र त्यसलाई चाहिँ पहिले नै र पछि बाढी आइसकेपछि कहाँ हामीले पूर्वाधार तयार पार्नुपर्छ। इभेन्ट आउनु गरे केही पनि धेरै धनसठी क्षति हुन्छ भन्ने हिसाबमा त्यो पहल गरेँ मैले होइन। तर यसपालि पनि त्यही रोग दोहोऱ्यो होइन। बाढी आयो, अन्मासी मात्र चाहिँ सरकारले चाहिँ अब त्यो रेस्क्यु अपरेसन जाने भनेपछि धेरै धनजन क्षति भयो। त्यसले गर्दाखेरि हामीले त्यो काम गर्न सकेन। त्यो गर्नुपर्छ पनि मेरो मान्यता हो। र दोस्रो, जहाँसम्म अब यो कोभिड कुरा छ, म त्यो बेला चाइनाबाट वुहानबाट सुरु भयो त्यो होइन। सुरु भयो, नेपालले त्यसको कुनै चाहिँ आकलन गर्नै सकेन होइन।
र चुप्लाएर बसिरहेको थियो जब अरू देशमा फैलिसकेको अवस्थामा। र म त्यो बेला चाहिँ नि यो श्रमिकहरूको अवस्था हेर्नलाई चाहिँ खाडी मुलुकमा हाम्रो यो उपभोक्ता समिति उद्योग समितिबाट हामी 10 जना मानव अधिकारको हाम्रो सुदीप पाठक लगाएर हामी त्यहाँको महिलाहरूको त्यहाँको श्रमिक अवस्था हेर्नलाई चाहिँ नि हामी त्यहाँ चाहिँ एउटा अनुगमन गएको थियौँ होइन। र त्यहाँबाट फर्केपछि मलाई चाहिँ नि अलिकति हवाई जहाजमा बस्दाखेरि मलाई डर लाग्यो होइन। यो कोभिड त्यही नै छ कि जहाजभित्र नै कोभिडको मेन चाहिने प्लेटफर्म त हवाई जहाज लाग्यो मलाई, किन मान्छेको आवाज जब बढी हुने ठाउँमा होइन। र मलाई के लाग्यो मेरो विश्लेषण, चाइनाबाट एकैपल्ट युरोपमा किन फैलियो त भन्दाखेरि युरोप अमेरिका र चाइनासँग व्यापारदेखि लिएर होइन एउटा अन्तर्राष्ट्रिय चाहिँ एउटा भनौँ ख्याति प्राप्त सहर हेर्ने कुरामा चाइना पनि इकोनोमी बुस्ट भइरहेको, टेक्नोलोजी पनि फास्ट डेभलप भइरहेको र चाइना पनि धेरै हेर्ने कुरा छन् भनेपछि युरोप अमेरिका र चाइनासँग जुन चाहिँ यो पिपुल टु पिपुलमा एउटा किसिमको चाहिँ भ्रमणको एउटा श्रृङ्खला बढी भयो नि, त्यो हिसाबले चाहिँ त्यहाँ फैलियो। किन बढी चाहिँ आवाज जति ठाउँ भइसक्यो, हामी कहाँ भएको थिएन, हामी कहाँ सुरुमा आएन, अनि त्यसपछि भारतबाट सुरेपछि हामी कहाँ पसेको नि। र त्यहाँ फर्कदा साथै मैले पार्लियामेन्टमा सबभन्दा पहिले मैले के बोलेँ भने यो तुरुन्तै लकडाउन गर्नुपर्छ, यो स्कुल कलेज भोज भत्यार हल सिनेमा सब बन्नुपर्छ, यो भएन भने यो महामारी फैले हाम्रो रोक्नु, यसको त लकडाउनको यसको प्रिपेयरनेस नै तयार पार्नुपर्छ र यसको त तयारी काम गर्नुपर्छ बोलेको मैले फागुन 27 बोलेको होइन। म फर्केको चाहिँ नि 22 मा फर्केको, फागुन 27 मा पार्लियामेन्ट खुल्न साथै बोले, तर के भने त्यसको चाहिँ कुनै चाहिँ सुनवाई भएन। र फागुन 27 बोलेपछि 11 गते मात्रै हाम्रो पूर्व अहिलेको रक्षा मन्त्री जसको चाहिँ संयोजनमा चाहिँ यो महामारी प्रकोप र रोकथामको समिति बनाएको थियो त्यसको संयोजन गरेको बेलामा उहाँले चाहिँ पछि 11 गते चाहिँ नि लकडाउनको निर्णय गर्यो। अब लकडाउन निर्णय त भयो, तर लकडाउन भने के त अब जनतालाई त के आफ्नो ठाउँमा राखेर सरकारले सबै तयारी पार्नुपर्ने, त्यसबाट सम्भावित जोखिमलाई चाहिँ क्वारेन्टाइन बन्नुपर्ने, आइसोलेसन वार्ड बन्नुपर्ने, चाहिने इक्विपमेन्ट झिकाउनु पर्ने, हस्पिटललाई प्रिपेयरनेस राख्नुपर्ने र भेन्टिलेटर कति चाहिने हो त्यसको चाहिँ प्रोजेक्सन गरेर होइन प्रक्षेपण गरेर चाहिँ त्यसको तयारी गर्नुपर्ने, त्यो काम गर्ने। लकडाउन भयो, लकडाउन मात्रमा सीमित रह्यो, केही तयार न लकडाउन खोल्न साथ चाहिँ अहिले महामारी प्रकोप चाहिँ होइन सोचेभन्दा बढी चाहिने उसमा बढी दरमा बढिरहेछ भनेपछि जनतालाई लकडाउन भनेर घरभित्र थुनियो, जनताले सहयोग पनि गर्यो, आफूहरू चाहिँ नि सत्ताका लागि लुछाछुडी। अनि आफू चाहिँ के हो भने सभापति अध्यक्ष प्रधानमन्त्रीको चाहिँ द्वन्द्व चल्यो भनेपछि बेबक्की सहन आयो। समस्या जनताको छ तर उहाँहरू आफ्नै कुर्सीको लडाइँमा चाहिँ नि बढी तल्लीन भयो र प्रधानमन्त्रीले पनि त्यो कुरा ध्यान दिन सकेन र पार्टीले पनि खालि कुर्सीकै लुसालुसमा चाहिँ उहाँहरूको चाहिँ केन्द्रित भएपछि जनताको समस्याले ध्यान दिन नसकेको हो। त्यसमा सरकार चाहिँ जिम्मेवारपूर्वक चाहिँ हिँड्नुपर्नेमा गैर जिम्मेवारपूर्वक हिँडेको हुनाले चाहिँ अलि हामीले यो सबै क्षति बेहोर्नुपर्ने अवस्था आएको सरकार। अब एउटा कुरा हामीले लामो चाहिँ नि प्रजातान्त्रिक अभ्यास गरेका छौँ होइन। 46 सालको जनआन्दोलनभन्दा पछाडि जब बहुदलीय व्यवस्था स्थापित भयो, हामी संसदीय व्यवस्थामा छौँ, त्यहाँ पक्ष प्रतिपक्ष सत्ता पक्ष प्रतिपक्ष भन्ने भइ नै हाल्छ। अब यो सरकारको कमजोर प्रस्तुति, सरकार कमजोर हुने, सरकारले गल्ती कमजोरी हुने भने त यहाँहरू प्रतिपक्षलाई त त्यो उर्वर समय हो नि त, त्यसको क्यास गर्न कङ्ग्रेसले सकेन नि। यसमा यसो छ, अब चुनावमा त बहुदलीय व्यवस्थामा सधैँ एउटै पार्टी चुनाव जित्नुपर्छ भने छैन होइन। जनताले मूल्याङ्कन गर्छ र मूल्याङ्कन आधार हामीले यसपालि चाहिँ चुनावमा चाहिँ 165 मा हामी 23 सीटमा जित्यौँ र चाहिँ नि विशेष गरी चाहिँ नि केपी ओलीको नेसनल पोस्टरले होइन, त्यो नेसनल पोस्टर के हामी त्यो बेला भर्खर महाभूकम्पबाट प्रताडित भएको नेपाली जनतालाई इमिडिएटली संविधान सभा जारी भइसकेपछि मधेस एजेन्डा उठाएर चाहिँ नि अघोषित नाकाबन्दी इन्डियाले गर्यो। त्यो अघोषित नाकाबन्दी नेपाली जनता ठुलो चाहिँ दुःख कष्ट पायो होइन, ग्यास नहुनु होइन, खाद्यान्न अभाव हुने, त्यस्तो चाहिँ नि आघात परेको अवस्थामा चाहिँ नि हाम्रो पार्टी सभापति र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले त्यो मुद्दाले उठाउन सकेन, जनतालेलाई सम्बोधन गर्न सकेन र त्यो सम्बोधन क्रममा चाहिँ केपी ओली अगाडि आउनुभयो होइन। उहाँ त्यो बेला तत्कालीन अध्यक्ष हुन्छ त्यो पार्टी नेपाली एमालेको होइन, र उहाँले जनताको मन जित्ने किसिमबाट चाहिँ नि मन्तव्य दिएर उहाँले चाहिँ वास्तवमा आफ्नो पक्षमा चाहिँ भोट तान्न सफल हुनुभयो। र म त के भन्छु भने केपी ओलीको कारणले मात्रै यो द्वितीय बहुमतको नजिक नेपाल कम्युनिस्ट पार्टी पुगेको, विश्व माओवादी र मर्ज भएको होला के तर उहाँकै चाहिने होइन व्यक्तित्व, उहाँको चाहिने उहाँको बाप चाहिने जुन छ नि उहाँको बोल्ने छेक्ने क्षमता गरेर जनताले उहाँले विश्वास भोट दियो, तर त्यो विश्वास अनुसार अनिवार्य काम गर्न सक्ने अवस्था रहेन। चुनाव जित्नुभयो उहाँले, तर जुन प्रतिबद्धता जुन घोषणापत्र आधारमा उहाँले चुनाव त्यो गर्न सकेको अवस्था छैन। र त्यसबिचमा काङ्ग्रेस पार्टीले नउठाएको इस्युहरू होइन, सबभन्दा पहिले त हामीले
उदाहरणका लागि भन्नु पर्दाखेरि अब निर्मला हत्याकाण्डको बारेमा केही भएकै थिएन र हामीले संसद घेर्यौँ, रोस्टम घेर्यौँ, हामीले त्यहाँ चाहिँ 2-4 दिन बन्द पनि गऱ्यौँ। भनेपछि बल्ल एउटा कमिटी गठन भयो। त्यो कमिटी पनि फेरि अर्को सरकारले कमिटी गर्यो, पार्लियामेन्ट समिति बन्यो त्यहाँ होइन, सभामुखले समिति बनाइदिनु भयो। तर त्यसलाई फेरि बाइपास गर्नलाई सरकारले फेरि अर्को कमिटी त्यसको काम पनि भएन, आखिर त्यो पूर्णतः प्राप्त गर्न सकेन। हामीले संसद अपरोधै गरेको हो नि। र दोस्रो हामीले फेरि गोविन्द केसीकै मागमा गरेँ होइन। डाक्टर गोविन्द केसी चाहिँ यो चिकित्सा शास्त्र विधेयकमा चाहिँ नि उहाँको एउटा आफ्नै पहल कदम थियो। 17औं पटक अनसन बस्दाखेरि अन्तिम अनसनमा चाहिँ प्रधानमन्त्री आफैले बलात्कारमा बोलाएर डाक्टर गोविन्द केसीलाई बोलाएर उहाँको सबै माग सम्बोधन चाहिँ प्रतिवाद जाहेर गरेर आश्वासन दिएर र त्यसपछि त्यो विधेयक ल्याउँदाखेरि ठ्याक्कै उहाँले भनेअनुसार होइन कि ठ्याक्कै उल्टो विधेयक ल्याएपछि फेरि हामीले संसद अप्रुभ गरेँ होइन। अप्रुभ गर्दा गर्दै उहाँहरूको अब सभामुख चाहिँ नि प्रवक्ता जस्तै काम गर्नुभयो सुभाष नेमाङजीले, के हाम्रो मोहराजीले होइन। अब हामी विरोध गरेर कमसेकम 2 छलफल गरेर त टुङ्ग्याउनु पर्ने हो नि। 2 बहुमत छ भनेर उहाँले 2 बहुमत छ उहाँसँग, 2 बहुमत नचाहिने, बहुमत नपुग्ने। अब 2 दम्म कालले चाहिँ अब हामी उभिन्दा रोस्टम घेरो गर्दा पास भनेर पास गर्यो। हाम्रो सुनाइ भएन, प्रतिवेदन आवाज नउठाएको होइन। र तेस्रो लाउडा प्रकरणमा होइन, यो के हाम्रो के व्हाइट बोर्ड प्रकरणमा सबभन्दा पहिले हाम्रो पार्टी सह शेरबहादुर देउवाजीले छानबिन हुनुपर्छ संसदभित्र उभिएर बोल्नुभयो रोस्टममै। तर त्यो छानबिन भरत के शाहको नेतृत्वमा चाहिँ जुन चाहिँ लेखा समितिको अध्यक्षले त्यसको छानबिन प्रक्रिया सुरु गर्यो र यो उपसमिति बनाएर राजन केसीको नेतृत्वमा समितिले काम पनि गर्यो र त्यहाँ चाहिँ व्यापक भ्रष्टाचार भन्ने रिपोर्ट पनि आयो। र त्यसको आधारमा चाहिँ फेरि चाहिँ सरकारलाई चाहिँ हामीले आग्रह गरे, तर सुनवाई भएन। पछि चाहिँ त्यसलाई पनि अब अख्तियार मार्फत चाहिँ त्यो गएको अख्तियार मात्रै विचार नै बस्छ होइन, नगरेको होइन। र वाइड बडी प्रकरणमा त हामीले 70 जिल्लामा होइन, अझ विशेष गरी शान्ति बारीमा त हवाईजहाजको चाहिने प्रोटोटाइप नमुना नै बनाएर होइन, ठुलो हवाईजहाज नमुना बनाएर हामीले वाइड बडी प्रकरणको भ्रष्टाचार विरुद्धमा आमसभा जुलुस नै निकाल्यो। अब जनताले हेर्दा त तर फरक के छ भने मैले भन्दैछु, अब जनताले के खोज्यो भने प्रतिपक्ष भनेको चाहिने हिजोको चाहिने प्रतिपक्ष एमालेको जस्तो हुनुपर्छ भन्ने किसिमको जनताको साइकल रहेछ होइन। जस्तै हिजो माओवादीले पनि प्रदेश भूमिका निर्वाह गरेको थियो होइन, जुन बेला सुरेन पाण्डे अर्थमन्त्री हुन्थ्यो, अलि आक्रामक ढङ्गबाट अलिक भाइलेन्स गर्ने किसिमको हुनुपर्ने रहेछ कि प्रतिपक्ष भूमिका। त्यो चाहिँ हाम्रो स्कुलिङ होइन थियो, हाम्रो त्यो कल्चर। किन यो डेमोक्रेसीको त भन्न मेन चाहिँ प्रतिनिधित्व नेपाल काङ्ग्रेस हो नि, अरू पार्टी हो नि, अरू पार्टी त्यो पनि भयो। फेरि तपाईँहरू बढी सत्तामा बस्नुभयो, प्रतिपक्षको अनुभव पनि फेरि के भने 2 बहुमत ल्याएको सरकारलाई फेरि सडक आन्दोलन गर्न ठिक पनि भएन होइन। जस्तै हामीले पहिले बहुमत सरकारले गिरिजा प्रसाद नेतृत्वमा बहुमत सरकार 48 साल ल्यायो नि, तर 100 दिन नभए सरकार ढाल्छ भने बदन भन्दा त कुर्लेकै सडकमा र रत्नपार्सै बार भाँचेको प्रतिपक्षमा त्यस्तो पो हुँदो रहेछ भन्ने कुरा जनतामा त्यो एउटा परेको रहेछ इम्प्रेसन। र हामीले चाहिँ माओवादी सुरेन पाण्डे अर्थमन्त्रीले बजेट भाषण प्रस्तुत गर्दा ड्यासमा गएर त्यो च्याप्न गयो नि, ब्रिफकेस खोचाखोच गर्यो भने त्यस्तो काम गर्यो। र पछि मधेसले पनि कुर्सी भाँच्ने काम गर्यो भने त्यो किसिमको चाहिँ जनताले अनि मिडिया मार्फत हेरेको हुनाले प्रतिपक्ष भनेको त आक्रमण हुनुपर्छ, भाइलेन्स हुनुपर्छ भन्ने किसिम मानिस नेपालमा र नेपाल जनताले रहेछ कि। तर हाम्रो त्यसको हामी त प्रतिपक्षको एउटा सहज तर्कले आवाज उठाइदिने, संसदको नियम विधिमा बसेर विरोध गर्ने र सरकारले बात सुनाइ गर्नुपर्छ राज्यले। किन प्रतिपक्ष भनेको त पार्लियामेन्ट सिस्टमको त अभिन्न अङ्ग हो नि, एउटा गहना हो नि, त्यसले त राय सुझाव राम्रै दिन्छ। सरकारले बलि पार्ने हो नि, प्रतिपक्ष भन्ने सबै कुरा गलत हुँदैन नि, उसले त सही कुरा जनताको इस्युलाई पार्लियामेन्ट मार्फत चाहिँ जनताको कुरालाई उठाइदिने हो नि। त्यो उठाएको काम त हामी नगरेको भने गरेकै छौँ। अहिले पनि यो कोभिडकै बारेमा सुरुमै केन्द्र कार्यसमिति निर्णय गर्यो नि पार्टीले, कयौँ चरण तपाईँ डक्ने यति निर्णय छ कि तर सरकारले सुनाइ गरेको छैन। अस्ति मात्रै हामी काठमाडौँका सबै मान्य बोलाएर मैले नै मेरै संयोजकमा चाहिँ संयोजन कार्यक्रम गरेँ। मैले काठमाडौँको सबै मान्यहरू बोलाएर चाहिँ कोभिडमा के हामीले चाहिँ सरकारले सफलता पार्नु के सुझाव दिन सकिन्छ भने छलफल गरेँ। सरकारले सहयोग गर्नलाई, स्थानीय निकाय सहयोग गर्नलाई। र त्यसको हिजो मात्रै हाम्रो शशि श्रेष्ठजीले त्यो राज्य व्यवस्था समितिबाट सुझाव समितिबाट होइन त्यो हामीले जुन छलफल हो त्यहाँ कुरा उहाँले ल्याएर सरकार निर्देश दिएको बस्छ भनेपछि नगरेको होइन। तर फरक के भने प्रतिपक्ष भन्दा साथै भाइलेन्स हुने सडक आन्दोलन अहिले सडक आन्दोलन अवस्था पनि छैन, कोभिडको महामारी होइन। र हामीले हिजो सरकारले सहयोग गर्यो, नीति कार्यक्रममा त हामीले प्रतिपक्ष भूमिका निर्वाह गरेर पास गरिदिएको सर्वसम्मत ढङ्गबाट। त्यो कहिले हुन्छ किनभने 2 सरकार आएको भर्खर होइन, के काम गरोस् न, एउटा स्थायी सरकारको सरकार जनताले भोट दिएपछि आखिर हाम्रो त जित पनि हो त्यो। किनभने बहुदलीय व्यवस्थामा कहिले विश्वास नगर्ने, हिजो मालेबाट बहुदल बहिष्कार गर्ने पार्टी 38 साल जनसङ्ख्या बहिष्कार पार्टी यी कम्युनिस्ट नै हुन् नि। हामी त्यो बेला बहिष्कार गरेको थिएनौँ, हामीले त त्यो अभियानमा लाग्यो बिपीको नेतृत्वमा जनसङ्ग्रहमा। तर माले थियो त्यो बेला, एमाले बनेको थिएन, उहाँले बहिष्कार 46 साल आन्दोलन गणेश मान्जीले
एउटा एकताको होइन के एउटा के एकताको आधारमा आन्दोलन गरौँ भनेर सबै संयुक्त चाहिँ सबै पार्टीले बोलाएर सालमा आएपछि एमाले बनेको मनमोहनजी पनि आउनुभयो, पुष्पलाल समूह आएपछि अनि एमाले र माले र दुईटा मिलेर अनि त्यो आन्दोलनमा सहभागी आन्दोलन सफल हो भनेपछि त्यो बेला एमाले अनि आफूले बहुदल व्यवस्था मानेर आउनुभयो र 62 आन्दोलनमा उहाँहरू त बहुदल भनेकै यो के यो चाहिँ व्यवस्था हामी मान्दैनौँ, हामी संसदीय व्यवस्था अभाव भन्ने किसिममा हिँड्ने माओवादीले पनि गिजाबली ल्याएर चाहिँ होइन जनआन्दोलनमा चाहिँ अपरेसनमा सहयोग गरेर संयुक्त आन्दोलनमा त्यो सफल भयो। तर अहिले हामी के कुरा खोज्छौँ भने सिद्धान्तमै उहाँहरू नमान्ने बहुदलीय व्यवस्था संसदीय व्यवस्थालाई मान्ने आज संसदीय व्यवस्थाका चाहिँ रूपमा प्रधानमन्त्री कुर्सीमा उहाँ आसन कम्प्रोमाइज त भयो भनेपछि त्यो पक्षमा चाहिँ हामीले नेपालका सबै राजनीतिक दल राजा मान्ने पार्टीलाई पनि ल्याएर कमल थापाको पार्टी होइन लोक निर्वाचन पार्टी सबैले मिलाएर अहिले सबै मधेस पार्टी छ नि अहिले भने त्यसको चाहिने के भने लिडरसिप काङ्ग्रेस पार्टी लिएको नि काङ्ग्रेस पार्टी आफू हारे तापनि सिस्टमले जितेको छ, व्यवस्थाले जितेको छ अहिले भनेपछि त्यो हाम्रो लागि ठुलो चाहिने उपलब्धि हो कि। अब भोलि अर्को हामी चुनाउ नै अब उहाँहरू मिनिस्टरमा कमसेकम द्वन्द्वको न्यूनीकरण त भयो नि नेपालमा, मान्छे मार्ने टाउको काट्ने त बन्द भयो नि। यो चाहिँ हाम्रो चाहिँ वास्तव उपलब्धि हो, नेपाली जनता हामीले साथ दिएको। अनि जस्तो बिपीले लिनुभएको जुन सिद्धान्त छ नि, यहाँले कम्युनिस्टहरूमा आएको परिवर्तनका कुरा गर्नुभयो, उनीहरूले बहुदलीय व्यवस्था नमान्ने भने जस्तो अहिले उनीहरूले माने होइन। नेपाली कङ्ग्रेसले पनि त बिपीकै सिद्धान्तका कुरा गर्ने हो भने त्यति बेला चाहिँ नि बिपीको बटम लाइन भनेको संवैधानिक राजतन्त्र हिन्दू राज्य भन्ने थियो। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाली कङ्ग्रेस गयो नम्बर 1 होइन। अनि अर्को हिन्दू राज्यको सट्टा चाहिँ धर्मनिरपेक्षतामा नेपाली कङ्ग्रेस गयो भने परिवर्तन त अवश्यम्भावी छ नि त, समय सापेक्ष हुनु पर्यो। अनि परिवर्तन भइएन भने त फेरि डाइनोसर हुन सकिन्छ नि त होइन। अब यहाँ स्वयं प्राध्यापक ब्याकग्राउन्डबाट आएको मान्छे परिवर्तनलाई त आत्मसात गर्नु पर्यो नि, परेन? त्यसमै छ बिपीको सिद्धान्त वास्तवमा संविधान राजतन्त्र किन भन्यो भने राजासँग सैन्य शक्ति छ त्यो बेला र डेमोक्रेसीलाई बचाउनलाई चाहिँ राजासँग सहकार्य डेमोक्रेसी बच्न सक्दैन, राजासँग द्वन्द्व बनाउन डेमोक्रेसी फेरि धरापमा पर्छ। अहिले चाहिँ लोकतन्त्रकै अभियानमा उहाँको 2003 सालको चाहिँ विधान लिनुभयो, त्यहाँ लोकतन्त्र भन्ने शब्द नै छ, यो प्रजातन्त्र पछि आएको होइन। लोकतन्त्र नै उहाँले व्याख्या लोकतन्त्र हो र उहाँ कहिले पनि राजतन्त्र पक्षमा हुनुहुन्न। संविधान राजतन्त्र डेमोक्रेसी एउटा अर्को पक्ष हो जसले चाहिँ पावर सेन्ट्रलाइज चाहिँ कार्यक्रम प्रधानमन्त्रीमा रहन्छ र राजा खालि संविधानमा रहने हो। त्यसले पनि डेमोक्रेसी संसारमा धेरै ठाउँमा अगाडि बढाएको छ। त्यो हिसाबमा संविधानको काल गरेर हिँड्न भएको तर 12मा राजाले संविधान राजतन्त्रको दायरामा नबसिकन 12मा प्रहार गर्न थालेपछि त्यो 17 सालमा प्रहार हो। आएर पछि फेरि जन्म सङ्ग्राममा राजाले ढोकाइदियो, फेरि 46 सालमा हामीले ल्याए संविधान राजतन्त्र राख्न सफल भयो हामी। फेरि राजाले फेरि वीरेन्द्र हत्यापछि फेरि ज्ञानले अर्कै फेरि पाइले चढ्यो भनेपछि राजा कहीँ पनि संविधान राजतन्त्र बस्न नचाहेको हुनाले हामीले 50 वर्षको र 62 आन्दोलनमा 50 वर्षको समीक्षा गरेर अब हामी राजतन्त्र बोक्दैनौँ भनेर गिजाबको नेतृत्वमा हामीले केन्द्रीय कार्य समिति निर्णय गरेर राजतन्त्रको पक्षमा हामीले विपक्षमा मत दिएर केन्द्रीय कार्य समिति गणतन्त्र लाइनमा हामी आएकै हो र गिजाबको एकल निर्णय भएको थियो हेर्नुहोस् है। गणतन्त्र एजेन्डा माओवादीकै थियो नि, एमालेकै थियो नि, तर उहाँहरूको एउटा नहुने हामीले जब शान्ति आउने नआउने कि हामी संविधान पछि दर्टी भनेपछि संविधान राजतन्त्र भनेको वास्तवमा राजतन्त्रवादी पार्टी पनि होइन, राजतन्त्र बसेसम्म रहनु फाल्ने नै हो। जहाँ पनि फालेको इतिहास राजतन्त्र डाइङ सिटी हो संसारभरि, हिजो सबै ठाउँमा राजतन्त्र थियो नि, तर राजाले डेमोक्रेसीलाई चाहिँ प्रोटेक्सन नगरेर हुना राजतन्त्र कमजोर हुने अवस्था भयो। नेपालमा त्यही भयो, जापानको राजतन्त्र अझै पनि राम्रो स्ट्रङ छ, बेलायतमा छ, स्पेनमा छ होइन, भने धेरै युरोपियन राष्ट्रमा छ नि, तर त्यहाँ चाहिँ जनताको सँगसँगै हिँडेको हुना राजतन्त्र रहेर नेपालमा चाहिँ राजाले कहिले पनि जन्मजातसँग राजा बोक्ने पार्टीले कहिले साथ दिँदैन राजाले, त्यसैको फली चाहिँ नि राजाले भोग्नु पर्यो राजतन्त्रले र भोग्यो भने। र जहाँसम्म हिन्दू राज्य कुरा कहिले बिपीले हिन्दू राज्य भनेको छैन। हाम्रो 4 सालको 3 सालको विधान हो, अहिलेसम्म विधान हो हाम्रो धार्मिक स्वतन्त्र नै हो हाम्रो विधानमा होइन। भनेपछि धार्मिक स्वतन्त्र राज्यको धर्म हुँदैन भनेको धर्म। अझ मलाई तपाईँ व्यक्ति सोध्नुहुन्छ भने मलाई राज्यले तिम्रो धर्म कुन सोध्नै पाउँदैन, मेरो त्यो व्यक्तिगत आस्था कुरा धर्म भन्ने कुरा तपाईँ आफ्नो आस्था होला, एउटा अरू समुदाय आफ्नै आस्था, तर राज्यले सबै धर्मलाई समान हिसाबले चाहिँ व्यवहार गर्नुपर्छ। राज्य धर्म विविध हुन्छ। हिजो त हाम्रो सबै राज्य त धार्मिक राज्य नै थियो नि, हिन्दू पनि हिजो धार्मिक परापुर कालमा त राम राज्य पनि धार्मिक राज्य हो। ऋषि मुनिहरूले चाहिँ राजाले सल्लाह दिन्थ्यो, सब ब्राह्मणले सल्लाह दिन्थ्यो। अनि क्रिस्चियनहरूको चाहिँ पोपले राज्य चलाउँथ्यो पहिला, र मुस्लिम त अझै पनि धार्मिक राज्य छ, मुस्लिम कहिले त्यहाँ विभेद हुन्थ्यो, हिन्दूले विभेद गर्थ्यो, क्रिस्चियन विभेद गर्थ्यो। त्यही विभेद हुने कारणले चाहिँ राज्यले धर्म बोक्नु हुँदैन, डेमोक्रेसी भन्ने कुरा आएको त्यहीँबाट हो।
किन सबै तर धर्मलाई के छ भन्दाखेरिमा झन्डै 80% चाहिँ नि जनताहरू हिन्दू धर्मावलम्बी भएको देशमा नेपाली कङ्ग्रेसले हिन्दू राज्य भनेर अगाडि बढ्दा पो के बिग्रन्छ त? होइन, त्यसमा यसो भयो। त्यो त के भने हामीले हिजोको चाहिँ जुन चाहिँ माओवादीको द्वन्द्वल व्यवस्था गर्नलाई होइन, धर्मनिरपेक्ष हाम्रो एजेन्डा होइन, संहिता पनि काङ्ग्रेस एजेन्डा होइन, त्यो दुईटै एजेन्डा माओवादीको एजेन्डा। तर उहाँले चाहिँ मेन स्ट्रिममा ल्याउनलाई चाहिँ द्वन्द्वलाई न्यूनीकरणलाई चाहिँ यो हत्या हिंसा रोक्नलाई, बन्दुकको राजनीति अन्त गर्नलाई, यता दरबारतिर बन्दुक छ, यता माओवादी बन्दुक, त्यो दुई बिचको बन्दुकमा हामी छौँ। त्यो दुईटै बन्दुकलाई व्यवस्थापन गर्नलाई हामीले चाहिँ केही कुरा उहाँहरूको मान्ने, केही कुरा हाम्रो पनि उहाँले मान्ने संसदीय व्यवस्था भनेपछि त्यो हिसाबमा चाहिँ धर्मनिरपेक्षता कुरा खुस्याएको। तर धर्मको ठुलो डिबेट हो पार्लियामेन्टमा राख्ने धर्म विषयमा। पछि सनातन धर्म चलिआएको धर्मलाई मान्ने हिसाबमा चाहिँ त्यो संविधान प्रस्तावना राख्यो भनेको हामी सनातन धर्म त हिन्दू राज्य नै हो, कसैले होइन भन्दा पनि त्यो हो होइन। तर के भने त्यो द्वन्द्व व्यवस्थालाई धर्मनिरपेक्ष आखिर त धर्म सापेक्ष त होइन नि, सबै त्यहाँ धार्मिक शब्द राख्दै भए त्यसमा डिबेटै नहुने। त्यो धर्म नयाँ शब्द क्वाइन भएपछि अनि मान्छेले त्यसमा अलिक इरिटेसन भयो कि यो किन राख्यो भन्ने कुरामा त्यो मुद्दा अझै पनि बहसमा छ। तर मलाई जहाँसम्म हामी सनातन धर्मदेखि चलिआएको जुन हिन्दू राज्य त्यो हिन्दू राज्य नै हो। त्यो संविधान लेखिँदा पनि व्यवहारमा चाहिँ नि यो हिन्दू राज्य नै हो। त्यसकारण अहिले बिपी कोइरालाले कहीँ पनि राज्यलाई चाहिँ धार्मिक दृष्टिकोण हेरेकै छैन। त्यो बिपीको सिद्धान्त पनि अहिले पछिल्लो चरणमा त अब हाम्रो संविधान आइसकेपछि सबै दलले संविधानलाई आधार मानेर अब त्यसमा पनि झन्डै अब भन्न 95% 96% पास गरेको नि 4% त्यो मधेस समुदायले मात्रै संविधान अङ्गीकार गर्न सकेन। र अहिले पछि हामीले सबै संविधान उहाँ चुनाव पनि आउनुभयो। अब संविधान त चेन्ज हो। तर अब त्यो विषयमा चाहिँ अब भोलि राजनीतिक पार्टीमा फेरि छलफल हुनसक्छ यो विषयमा। बहसको विषय अझै पनि बाँकी छ यो विषयमा। तर अब जहाँसम्म लाग्छ अहिलेको चाहिँ अब जस्तै भारतमै भन्न होइन, भारतमा त अहिले सेकुलर गभर्मेन्ट हुँदाहुँदै हिन्दूवाद जितेछ नि अनि धर्मको नाममा एजेन्डा पार्टीको हुन सक्छ। तर त्यो हिन्दूवादले विग्रह त सुरु ट्रम्पकै नेसनल लाइनमा अहिले अमेरिका कति जाने द्वन्द्व भयो भनेपछि हामी कहाँ चाहिँ यो बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक होइन बहुभाषिक बहुजातीय हुनाले चाहिँ यो अहिलेको संविधान चाहिँ समय सापेक्ष छ। अब यो विषयलाई धेरै विवाद गर्ने हुँदैन कि हामी वास्तव नेपाली विवादमा उल्झिने जात पनि होइन। हामी सबै धर्मसँग मिलेर अब मै भनौँ न, म बिहान सबेरै उठेर नुहाउँछु। यो मेरो कर्मकाण्ड झन्डै 40 वर्ष भयो होला। म हरेक दिन नुहाउँछु र महादेवले तर्पण गर्छु। म भगवान्का मन्दिरमा जान्छु होइन, ढोक गर्छु, के हिन्दू। तर म धर्मनिरपेक्ष पक्षमा म बस गर्छु। म राज्यको धर्म हुने मान्यता म पनि राख्छु। धर्म मेरो आस्था कुरा हो नि। मलाई यदि मेरो धर्मले चाहिँ कुनै राहत दिएन, मैले दुःख पाएको दिएन भने त म अर्को धर्म जान सक्छु। त्यो उसको व्यक्ति स्वतन्त्रता हो नि। तर जबरजस्ती धर्म प्रयोग गर्न पाएन भने अलि संविधानमा उल्लेख छ। त्यसमा अल्पसङ्ख्यक धर्मावलम्बीलाई पनि हामीले संरक्षण गर्नु, धार्मिक सहिष्णुताको मान्यता अनुसार हामीले व्यवहार गर्नु। आखिर धर्म नै के त मानव धर्म हो नि, मानव धर्म होइन। हामी सबै मानव धर्म त अब एउटा उदाहरण देऊ नि तपाईँलाई मैले। एउटा कुनै एउटा भर्खर जन्मेको बालकलाई फालेर गएको कुनै एउटा महिलाले, त्यो हिन्दू महिलाले होइन, उसले त अब आफ्नो पाल्ने क्षमता भएन, उसले जेलमा हुँदैछ, बाँध्नु फाल्यो। त्यो बच्चा च्याँ रोइरहेछ। त्यो बाजे दयालु मान्छे बोकेर लग्यो होइन, उसले पाल्यो। त्यो पछि थाहा भयो त्यो पाल्ने मान्छे मुस्लिम रहेछ। अब त्यो बच्चा हिन्दू हुन्छ मुस्लिम हुन्छ, उसले धर्म बोकेर आएको छ, उसले जात बोकेर आएको छ। त्यस कारण हामीसँग जात धर्म हुँदैन। यो त हामीले मान्छेले बनाएको एउटा आस्था कल्चर होइन, संस्कृतिले बनाएको यो के नै यो चाहिँ प्राकृतिक होइन। यो मानव निर्मित व्यवस्था हो धर्म भनेको होइन। ऋषि मुनिले बनायो होला, विद्वानले बनायो होला। त्यो द्वन्द्व धर्म ल्याएको त काम नै हो नि। धर्म हामी जथाबै गर्छौँ। धर्मको दरले पनि हामी ठाउँमा पुगिरहेको छौँ नि। यी सबै कुरा के मानव निर्मित तर के भने मनुष्यलाई नै अनुशासन राख्न बनाएको धर्म हो। त्यहाँ धर्म भनेको मान्छेको आस्थामा जोडिएको हुन्छ। कुनै राज्यले धर्मलाई इम्पोज गर्न, त्यसलाई चाहिँ जबरजस्ती लाग्न चाहिँ पाइँदैन। त्यसैले धार्मिक श्रद्धा चाहिन्छ। त्यसमा धर्म अहिले धार्मिक श्रद्धा राखेको विवाद नहुने। जस्तै बिपीले राखेको थियो नि, हामीले कहिले पनि नेपाल काङ्ग्रेसले धर्मले बोकेको छैन सुरुदेखि नै। र नेपालमा चाहिँ हिन्दू राष्ट्र घोषणा 70 सालपछि हो नि, 21 सालको संविधान राखेको नि। त्योभन्दा पहिले पनि हिन्दू राष्ट्र नै हो, तर संविधान कहिले लेखेको थिएन। र 46 सालमा पनि एमाले चाहिँ आलोचना समर्थन भन्यो त्यो संविधानले। त्यही धर्मनिरपेक्ष कारणले उनीहरूले धर्मनिरपेक्ष उठाएको एमाले। अब कृष्णजी अहिले धार्मिक मान्छे, छोड्नुहोस् राजा रिसाउँछ, राजले चिराउँदैन, छोड्नुहोस् हिन्दू राष्ट्र राख्नु भनेर। 47 सालको संविधानमा त हिन्दू यो राख्यो, त्यो कृष्णजीकै पहलमा राख्यो भने किन अब राजा किन द्वन्द्व गर्ने, भर्खर आउनु सबैले फेरि राजा द्वन्द्व गरेर यो भएकै गुमिन्छ भनेर स्ट्याटिक रूपमा होइन रणनीतिमा एसिभ गर्नु। तर धर्मको राज्य त उहाँले मानेको छैन होइन। भनेपछि अब त्यो बेला आलोचना समर्थसहितको संविधान जारी गरेको त त्यही धर्मको कारणले हो नि। धर्म भनेको त अब कालनाश अफिम बनेछ कम्युनिस्टहरूलाई। त्यो भनेको पनि धर्मलाई अफिम भनेको कारण त धर्म भनेको राज्यको स्वतन्त्र खुसाउनु हुने भनेको, यसले त विवाद ल्याउँछ भनेर भनेको।
अब हामी अलिकति नेपाली कङ्ग्रेसको अहिलेको अवस्थाको विषयमा छलफल गरौँ। यो पार्टीमा चाहिँ नि हाई कमान्ड कमजोर भएपछि यो टुटफुट र गुट एउटा अव्यवस्था सिर्जना हुँदो रहेछ। प्रजातान्त्रिक पार्टी पनि धेरै अप्रजातान्त्रिक जस्तो देखिँदो रहेछ। अहिले आम जनताको चाहिँ नि हेराइ बुझाइ पनि त्यस्तो भएको छ। गिरिजा बाबुको देहान्त पछाडि नेपाली कङ्ग्रेस विरुद्ध अलिकति अनुशासनहीनता, अलिकति एउटा कमान्डिङ हट्यो। त्यहाँ धेरै चाहिँ नेताहरू भए। अहिले आगामी महाधिवेशनमा पनि सभापतिकै उम्मेदवार 12-13 जना हुने अवस्था आइसक्यो भन्ने अवस्था छ। त्यसमा काङ्ग्रेसमा 3टा धार स्पष्टै देखिन्छ। देउबाको धार हैन, अहिलेका सभापति शेरबहादुर देउबाको धार, रामचन्द्र पौडेलको धार र यहाँ सहित अब यहाँको ठुलो चाहिँ उ छ आम जनता, एउटा बुद्धिजीवी भएर यहाँले फेरि हाम्रो सिटौला धार भनेर यसरी स्पष्ट 3टा धार छ। यहाँहरूको कार्यालय सार्लय खोलेर अब गठबन्धन गर्ने आदि इत्यादि गर्ने पनि भएको छ। महाराजगञ्जतिर कता छ होइन। अब यस्तो कुरालाई यहाँले कसरी लिनुहुन्छ? यो किन भयो यस्तो एउटै पार्टीभित्र? होइन, अब पहिलेदेखि नै हाम्रो पार्टीमा होइन ट्राइनेटर कन्सेप्ट छ होइन। हिजो मातृका हुँदाखेरि पनि थियो त्यो ट्रेनर कन्सेप्ट। त्यसैको चाहिँ नि श्रृङ्खलाबद्ध रूपमा अहिलेसम्म यो जारी भइरहेको हो। र पछि चाहिँ नि गणेश मानजी होइन, बिपी र किसनजीको पनि रह्यो होइन। र त्यसपछि बिपीको अवसानपछि गणेश मान, गिरिजाबाबु र किसनजीको रह्यो र द्वन्द्व पनि चल्यो। 48 साल चुनावपछि हामी चाहिँ नि बहुमत आएको सरकार पनि ढाल्ने क्रममा हामीले 74-36को पछि बढी द्वन्द्व 74-36को चाहिँ रेखाङ्कन सुरु भयो होइन। र त्यसको परिणाम हामी बहुमत आएको सरकार गिरायो। त्यसपछि एमालेको नम्बर शासन पनि हामी बेर्यौँ त्यही कारणले। र अहिले गएको चुनावमा के हो, त्यसपछि गिरिजाबाबु र बहुमतकै सरकार थियो हाम्रो होइन 56 सालपछि। र गिरिजाबाबु र चाहिँ शेरबहादुर देउबापछि द्वन्द्व बढ्यो। गिरिजाबाबु पार्टीसँग शेरबहादुर प्राइम मिनिस्टर हुन्थ्यो। अनि पार्टीको कुरा नमानेपछि गिरिजाबाबुले अनुशासन कार्य गरेर शेरबहादुरलाई चाहिँ पार्टीबाट अनुशासन कार्य प्रक्रिया सुरु गरेपछि अनि शेरबहादुरले चाहिँ नेपाल प्रजातान्त्रिक कङ्ग्रेस चाहिँ नि को गठन गर्यो होइन। र त्यहाँ चाहिँ नि रामचन्द्र पौडेल सहितै त्यो ठाउँमा जान लागेको थियो। गिरिजाबाबुले उहाँ रोक्नुभयो। रामचन्द्र पछि त्यहाँ जानु भएन। सायद गएको भए चाहिँ नि रामचन्द्र मिसिन्थ्यो प्रजातान्त्रिक कङ्ग्रेसमा। गिरिजाबाबु उहाँ रोक्नुभयो। त्यसपछि हामीले चाहिँ नि 12औँ मार्चमा चाहिँ नि हामी फुटिहाल्यौँ होइन। र 13औँ मार्च आउँदाखेरि गिरिजाबाबुले चाहिँ नि अब पार्टीले जिताउनुपर्छ हिसाबमा पार्टी सभापति आफू रहँदै किसनजीको उपस्थितिमा शेरबहादुर देउबाजीले बोलाएर अब हामी मिलौँ भन्ने हिसाबमा उहाँले एकताको पहल गर्नुभयो। एकता भयो। र त्यसपछि 13औँ मार्चमा चाहिँ चुनावमा भाग लिनुभयो उहाँले होइन। त्यो बेला 46को भागभन्दा भयो। गिरिजाबाबु पार्टी सभापति हुनुभयो होइन। 46 भागभन्दा त्यो एउटा प्राकृतिक रूप थियो कि अब फुटेर पार्टीले आउँदा 40% दिनु पऱ्यो। तर विडम्बना कहाँ रह्यो भने त्यसपछि चाहिने एकता हुनुपर्ने हो नि होइन। तर त्यो नभइकन सुइलको बेला पार्टी सभापति शेरबहादुर देउबाजी उठ्नाउनु उहाँको विरुद्धमा होइन। र सुइललाई जित्नुभयो। जित्दाखेरि अब त्यो बेला वास्तवमा भागभन्दा अन्त हुनुपर्ने। तर शेरबहादुरजीले भाग खोज्नुभयो फेरि पार्टी हरायो 40% चाहियो भनेर। र त्यो 40%को झगडा यति बढ्यो कि होइन विवाह गठन गर्न सकेन होइन। कमिटी अनुशासन गठन गर्न सकेन होइन। थुप्रै त्यस्तो विवाद हुँदाखेरि सुइललाई पनि झन्डै 2 वर्ष बितिसकेपछि मात्रै बल्ल होइन केही विवाहहरू होइन अनि केही कमिटीहरू उहाँले चाहिँ गठन गर्नुभयो। र आखिर संगठन त चलेन नि, विवाद त रह्यो नि। तर 13औँ मार्च सकेपछि 13औँ मार्चमा आउँदाखेरि चाहिँ नि के भयो भने रामचन्द्र पौडेलले शेरबहादुरजी उठ्नुभयो। सुइललाईको देहासनपछि उहाँ दुईजना भयो। त्यसपछि कृषि तौल पनि उठ्नुभयो होइन। उठ्दाखेरि त्रिकोणात्मक चुनाव भएपछि चाहिँ नि सितौला र शेरबहादुर फर्स्ट पोजिसन भयो पहिलो चरणमा। सेकेन्ड रामचन्द्र, थर्ड चाहिँ शीतलजी भयो होइन। र हामीले चाहिँ पछि के निर्णय गऱ्यौँ हामी बसेर चाहिँ नि अरू कारण होइन। अब एकताको उहाँ प्रजातान्त्रिक कङ्ग्रेस सभापति शेरबहादुर भइसक्नुभयो। अब गिरिजाबाबु जस्तो पर्सनालिटीलाई चाहिँ नि उहाँहरूले त्यो बेला पार्टी सभाको कुरा नमाने पार्टी फुटाएको शेरबहादुर देउबाजी फेरि चुनाव हार्यो भने त फेरि त्यही पुरानो रोग दौड्न सक्छ। प्रजातान्त्रिक कङ्ग्रेस नेपालको रोग फेरि फैलिन सक्छ। त्यहाँ एकचोटि चाहिँ अब यो रामचन्द्र पौडेलले हामी आफ्नो ठाउँमा छँदैछ। हामी पुरानो संस्थापन पछि त्यसमा शेरबहादुर देउबाले एकचोटि पार्टी सभा बन्नु ताकि सबै काङ्ग्रेस चाहिँ एकताबद्ध रहन सकोस् उहाँको नेतृत्वमा। ताकि प्रजातन्त्र नेपालमा नरहोस् चाहिँ भन्ने हिसाबमा त्यो खातिर हामीले शेरबहादुर देउबाले भोट खनाएकै हो। र उहाँ जित्नुभयो। र यहाँले भने जस्तै वास्तवमा जितिसकेपछि चाहिँ नि त्यो कल्चर चाहिँ काङ्ग्रेस पार्टी मात्र होइन, एमालेभित्र पनि रहेन, कम्युनिस्ट पार्टी पनि रहेन। जितेको सभापतिले निर्वाचन काम गर्ने अवसर चाहिने हारेको साथ नदिने रहेछ कि। यो डेमोक्रेसी कहीँ पनि हुँदैन संसारमा। तर नेपालमा रहेको त्यो परम्परा हारेपछि दुःख दिने अनि जितेको बेला मै हो मेरो विरुद्धमा उठेको आयो भनेर उसलाई चाहिँ सहयोग नगर्ने, उसलाई नसमेट्ने किसिमको चाहिँ कल्चर चाहिँ काङ्ग्रेस पार्टीमा पनि रह्यो र अहिलेसम्म त्यो देखा परेको छ।
अहिलेसम्म सहयोग गरेको छैन, अहिलेसम्म पार्टीसँग मिलाउन सके पनि छैन भने त्यो रोगलाई अहिले आक्रान्त छ। काङ्ग्रेस पार्टीमा आक्रान्त छ, नेपाल कम्युनिस्ट पार्टीमै अहिले चाहिँ केपी ओलीलाई काम गर्न दिएकै छैन पार्टीले। होइन लफडाका लफडा उठायो भने त्यो चाहिँ हुनु हुँदैन। डेमोक्रेसीमा 1 भोट जिते पनि 1000 बजे त्यो चाहिँ जो जिताएको सिकन्दर भनेपछि अब जो जिताएको सिकन्दर हो उसलाई निर्वाचन 5 वर्ष मूल्याङ्कन गर्ने हो भने म अहिले भन्छु केपी ओलीले 5 वर्षसम्म चलाउनै पर्छ। जनताले उहाँले मान्ने त स्थायी सरकारलाई। उहाँ भोलि असफल होला राम्रोका भोलि 5 वर्ष हामी उसको अर्को चुनावमा उहाँको समीक्षा गरौँ न निर्णय। अब पार्टीमा 5 वर्ष र 4 वर्ष हाम्रो विधान दिए 4 वर्षमा निर्वाचन चलाउनु पर्ने हो। रामचन्द्र पौडेलले सहयोग गर्नै पर्ने हो। जसै शेरबहादुर सुरीलाई असहयोग गर्यो अहिले रामचन्द्र त्यही असहयोग त्यो कि जस्तो रोप यही हुँदो रहेछ के शेरबहादुर देउवाले त्यही रोप्यो। अब उहाँले त्यसबाट दुःख दियो। अब भोलि रामचन्द्र पौडेल जिते पनि शीतल जिते पनि त्यो रोग त रहिरहनु न। त्यो रोगको अन्त हुनुपर्छ। जितेपछि त्यसलाई चाहिँ निर्वाह रूपमा जस्तै म काठमाडौँ जिल्ला सभापति हारेको छु गएको अधिवेशनमा, तर मैले मेरो सभापतिलाई कहिले पनि असहयोग गरेको छैन। चलाओस् 4 वर्ष भनेर मैले निर्वाचन छोडेछु। अब त्यसको मूल्याङ्कन भोलि पार्टीको साथले गरिहाल्छ नि। यसले काम गर्न सकेन अर्को चुनाव आउँछ नि। डेमोक्रेट त्यो भने अमेरिकामा पनि हिलारी र ओबामाको त डेमोक्रेट कन्भेन्सनमा त हिलारी हाल्यो नि। तर त्यही हारेको हिलारीलाई उसले चाहिँ परराष्ट्र सचिव बनाए नि। अब त्यो डेमोक्रेसी भनेको। अनि हारेको मान्छे असहयोग गर्ने सभापतिले जितेपछि त उसले सहयोगमा सहयोग काम दिनु अवसर लिनु पर्छ। त्यो पार्टी चाहिँ हाम्रो नेपालको पार्टी सिस्टममा रहेन। त्यो चाहिँ खराब हो। यस्तो भयो। यसमा कस्तो भइदियो भन्दाखेरिमा एउटा प्रजातान्त्रिक दलभित्र एउटा जीवन्तताका लागि पनि सैद्धान्तिक बहसहरू हुनु स्वाभाविक हो। त्यो विश्वव्यापी हुन्छ होइन। बहुमत घोषणापत्र आधारमै चुनाव जित्छन् नि। घोषणापत्रकै आधारमा उसले एजेन्डा ल्याउँछ मेरो तर अहिले दलभित्रको जुन अन्तर्द्वन्द्वको कुरा छ, चाहे सत्तारूढ दलको कुरा होस्, आज हामी सत्तारूढ दलका विषयमा कुरा गर्दैनौँ, त्यो हामी समय बर्बाद पार्दैनौँ होइन। प्रमुख प्रतिपक्ष दलभित्रको जुन विवाद छ त्यो विवाद पनि सैद्धान्तिक आधारमा छैन, त्यो भागबण्डाका आधारमा छ। यो गलत संस्कार हामीले सुरु गर्यौँ। त्यही त यो भागबन्दा अन्तै हुनुपर्छ होइन। यदि भागबन्दा गर्ने हो भने मैले त यो सबै पार्टी सरकारले भनेको छु। मैले शेरबहादुर देउवाजीले भनेको छु, रामचन्द्र पौडेलले भनेको छु र शीतलले भनेको छु। मैले तपाईँले भागबन्दा खोज्नुहोस्, विधान व्यवस्था गरौँ त। समानुपातिक आधारमा चुनाव पद्धति अपनाऊ होइन। मैले चाहिँ नि शेरबहादुर देउवाले चाहिँ नि 40% पायो भने 40% कोटा उहाँले दियौँ केन्द्रीय कार्य समिति। 30% रामचन्द्र दाइले पायो रामचन्द्र 30% दियौँ र 10% शीतललाई 10% शीतललाई दिइदेऊ। अनि त्यो भागबन्द संविधान विधानमा कहीँ नलेखेर हारेपछि भागबन्द चाहिने खोज्न पाइन्छ। यहाँ आफै रक्षा मन्त्रीको कार्यभार सम्हाल्नुभयो होइन। अनि यहाँलाई सिटौलाको भागबाट चाहिँ नि भीमसेन दास प्रधान चाहिँ रक्षा मन्त्री हुनुभयो भनेर जनताले बुझ्यो नि त। बुझ्यो त्यो भागबन्दै भन्थ्यो त। त्यसमा त्यो अन्त हुनुपर्छ भनेर मानिन्छ मलाई चाहिँ। त्यसैले हामीले यसपालि के गर्यो भने यो वैचारिक समूह भनेर यो भागबन्दा अहिले शीतलले भागबन्दा माया छैन। रामचन्द्र दाइले 40% दिएको भने शीतल त माया छैन विभागमा होइन। तर उहाँको एउटा मान्छे राखेछ शिव मैले मायाको होइन, शेरबहादुर देउवा आफैले दिएको त्यो ब्यालेन्स गर्नलाई त्यो दिनुपर्छ। त्यो नबोली गर्नुपर्छ कि भागबन्दा। तर माग्नु भएन मलाई 40% चाहिन्छ, मलाई 10% चाहिन्छ भन्नु भएन कसैले। त्यो पार्टी सभापति पार्टीका सबै साथीलाई मिलाएर लाने जिम्मेवारी नैतिक जिम्मेवारी त सभापति गर्नु जितेको। उसले त घरले व्यवस्था गर्नु पऱ्यो नि। हाम्रो घरमा पनि बुवाले भोलि चाहिँ ल तिमीहरूको सम्पत्तिको भागबन्द गर्छ नि, त्यो प्राकृतिक रूपमा गर्नुपर्छ उसले। तर के भने त्यो चाहिँ नि मलाई यति चाहिन्छ भने छोराले माग्नु भएन। त्यो एउटा नियम हुन्छ भागबन्दको होइन। त्यो चाहिँ नि पार्टी सभापतिले चाहिँ नि भागबन्द कन्सेप्ट होइन, यो मेरो जिम्मेवारी मैले सबै साथले मिलाएर लानुपर्छ हिसाबमा गर्नुपर्छ। अहिले विश्वविद्यालय भागबन्द केआरबाट त माथिमा भिसे हुँदा तपाईँ त प्राध्यापक पनि हुनुहुन्थ्यो, माथिमा सरले भागबन्द गर्नु भएन नि, राइट पर्सन राइट जब दिनुभयो। तर पछि फेरि कमल किशोर जोशीले भागबन्द स्वरूप आज त्यो भागबन्द युनिभर्सिटी कहाँ पुग्यो? ग्रसित छ होइन। कहिले कम्युनिस्टकरण कहिले एमालेकरण ध्वस्त भयो। तर त्यही भाग कारणले अख्तियारसम्म पुग्यो होइन। सेवा आयोगमा चाहिने होइन एउटा चाहिँ निष्पक्ष चाहिने सेवा आयोगले काम थाल्मा चाहिँ भाग रूपमा चाहिँ त्यो के योग्यता नपुगेको मान्छे पास गरेर अख्तियार मुद्दा झन्डै जागिरी खुस्क्यो होइन। अख्तियारको अहिले चाहिँ भन्नु अहिले चिन्तामणि र हिजोको चाहिँ हाम्रो डाक्टर साहब अहिले कारवाहीमा छ नि उहाँहरूको त त्यहाँ छोड्नु पऱ्यो नि। यो सबै भागबन्द नतिजा हो कि भागबन्द राइट पनि राइट जब दिने। त्यसमा त्यो मूल्याङ्कनको आधारमा चाहिँ पार्टी सभाले गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसमा चाहिँ हामीले वैचारिक समूह भनेको कारण त्यही हो। विचार दिएर जाउँ जस्तै हारौँला चुनाव चाहिँ शीतलको रूपमा, तर त्यो विचार नियन्त्रित पाएर एकपल्ट त आउँछ नि। हामी पार्टीलाई चाहिँ नि व्यक्ति प्रधान भन्दा नीति विधि प्रधान गराउनुपर्छ हाम्रो मान्यता हो शीतलको। अहिले चाहिँ नि जुन विभागहरूको गठन भयो त्यसमा पनि यहाँहरूले विरोध गर्नु भएको छ। अहिले सभापति काङ्ग्रेस सभापति शेरबहादुर देउवा
सँगका यहाँहरूको चाहिँ नि फरक मत के त, गुनासो के? होइन, हाम्रो चाहिँ त्यही हो, पार्टी सभापतिले सबै कुरा निर्णय गर्दाखेरि पार्टी सेन्ट्रल कमिटी बसेर त्यहाँ नि सबै कुरा तय गर्यो भने त्यसले विवाद कम हुन्छ होइन। अब भागै बन्न खोज्यो भने अब शेरबहादुर पार्टी सभापति उहाँले चाहिँ बढी भाग चाहिन्छ भनेर आफ्नो पछि दिने होइन, र आफू मात्रै विरुद्ध सल्लाह गर्ने होइन। केन्द्रीय कार्य समितिमा ल्याएको भए त तपाईँको धेरैको टुङ्गिन्छ। त्यो पनि के भयो, केन्द्रीय कार्य उहाँले ल्याउनु भयो अनि 46 भाग बन्न नै सुरु भयो, त्यहाँ बिहा गऱ्यो। त्यो बेला सुरुमा रामचन्द्र दाइले पनि नाइ भनेको थिएन होइन। तर अहिले आएर चाहिँ त्यो 1 वर्ष अगाडि नै 2 वर्ष गर्नुपर्ने भागभन्दा त नजिर काम भयो। त्यो गर्नु त अगाडि गर्नु। अहिले संविधान निर्वाचन तोकिसकेपछि, निर्वाचन डेट तोके जस्तै हाम्रो पनि के हुन्छ भने प्रधानमन्त्रीले कुनै पनि काम गर्न पाइँदैन निर्वाचन तोकेपछि, आचार संहिता लाग्छ नि। त्यहाँ पनि आचार संहिता छ नि होइन। भनेपछि त्यो निर्वाचनलाई प्रभावित पार्ने किसिमबाट अनि गठन भएको हुनाले यसको विरोध व्यापक भएको होइन। त्यसमा चाहिँ अब समय सापेक्षित भएन होइन। त्यसमा त अब कुनै पनि होइन निष्पक्ष व्यक्तिले त्यसलाई ठिक भन्दैन नि भने त्यसमा त अलिकति पार्टी सभा चुकेकै हो होइन। उहाँले सुरुमै गर्नुपर्ने काम गर्न सकेन। अब उहाँले के पर्यो, अहिले नगरौँ त्यही एजेन्डा फेरि उठाउँछ। विभाग त खण्ड पार्टी सभा खर्च जित्छ भने एजेन्डा उठाउनु मलाई हताहत चाहिँ ल मैले काम देखाइदिए हुन्छ, काम गर्नु हो उहाँले चाहिँ होइन। भनेपछि उहाँले पनि समस्या पऱ्यो, एउटा विभाग खण्ड पार्टी सभा कति दोस्रो वर्ष पास हुनसक्छ त भन्ने इस्यु उठ्ला भनेर उहाँले चाहिँ एकतर्फी चाहिँ विभाग गठन नहुनुभयो। त्यो उहाँको राइट पनि हो होइन, गर्नुभयो। अब त्यसको उजुर गर्ने ठाउँ कहाँ त छैन। त्यो प्रयोग गर्नुभयो उहाँले सभापतिको। तर के समय सापेक्ष त्यो त के यी अधिवेशनलाई प्रभावित गर्ने किसिमबाट रह्यो नि होइन। अब त्यो त निर्वाचन आयोगले, हाम्रो पार्टी निर्वाचन समिति छ नि, निर्वाचन समिति बोल्नु पर्ने त्यो विषयमा। यो आचार संहिता बाहिर गयो, यो गर्न पाइन् भन्नुपर्ने। अब त्यो गर्नेवाला छैन, किन त्यो त्यसको निर्वाचन समितिको अध्यक्ष पनि पार्टी सभाले तोक्ने भयो भने पार्टी सभाले उसलाई अब्लाइज हुने भयो होइन। एउटा हामी र आम जनतालाई लागेको एउटा बडा विचित्र कुरा के छ भने नि, सभापतिज्यूले कुनै पनि विभागमा ल्याउँदा गैर कङ्ग्रेसीलाई त ल्याउनु भएको छैन नि। छैन। कङ्ग्रेसकैलाई ल्याउनु भएको छ, यहाँहरू सँगै चाहिँ आन्दोलन गरेको, सँगै राजनीति गरेको मान्छेलाई ल्याउनु भएको छ त आफ्नो गुटको मान्छे परेन भनेर विरोध गर्न त भएन। अहिले त चुनावै मुद्दा हो नि। यो चुनाव मुद्दाले त प्लस पोइन्ट छ नि होइन। अहिलेको संस्थापन पक्षलाई भन्दा पनि विपक्षलाई चाहिँ रामचन्द्र पौडेलसँग आबद्ध भएका जो पार्टी सभा उठ्छ भन्ने मान्छे एउटा मुद्दा त रह्यो नि होइन। त्यो मुद्दा छ। अनि अर्को शेरबहादुर पक्षलाई त त्यो अहिले त विभागमा ल्याउनुमा धेरै मार्जिन आउन सक्छ नि। त्यो शेरबहादुरसँग त खुसी हुनु, मैले त ल्याएछ, मैले त कमसेकम ठाउँ दिएछ भने उसले त भोट खसाल्ने भने दुइटै आफ्नो धरातलमा उभिरहेछ कि यो विषय चाहिँ होइन। समय सापेक्ष भएन भने कुरा आफ्नो तर्क। तर के हो, दुइटैले अधिवेशनलाई कसरी प्रभाव पार्न सकिन्छ, अधिवेशनको मुद्दा उठाउनु किन हाम्रो पल्ला भारी हुन्छ भने उठाइरहेको हो नि त। तर जनताको कुरा के रह्यो भने अनि भाग बन्न जानुहुन्छ त, भाग बन्न हारेको सभापति रामचन्द्र पौडेलले मनोज भएर जानुहुन्छ, म खान्न भन्न सक्नुपर्छ नि। हारेको सभापति सितौलजीले म खान्न भन्नुपर्छ नि। भागमा त्यहाँ खोज्नु, हारे पनि पार्टी सभा नोमिनेसन जानुभयो नि। गगन थापा जानुभयो, उमाकान्त चौधरी जानुभयो, शशाङ्क के हाम्रो रामचन्द्र जानुभयो भनेपछि सबै हारेको मान्छे पार्टी ठाउँ दिनु। त्यो किन पार्टी मिलाउनलाई? त्यो बेला चाहिँ उहाँहरू मौन भाग बन्दाखेरि। अनि अब चाहिँ त्यो मुद्दा उठाएर त्यो अधिवेशनलाई चाहिँ मध्यनजर उठाएको मुद्दा हो जाने होइन। पार्टी सभा पनि आफ्नो हिसाबले गर्यो, यो मलाई फाइदा हुन्छ अधिवेशनलाई भनेर। अनि अर्को पछाडि यही मुद्दा चाहिँ उठाल्नुपर्छ हामीले भन्ने हिसाबमा उठाइरहेको चाहिँ सबै त्यो कुरा त यहाँहरूले कार्यकर्ताहरूको बिचमा त उठाउन सक्नुभयो त्यही त होइन। आन्तरिक छलफलमा विवादका कुराहरू यहाँहरूले उठाउन सक्नुभयो। अब जनताको चाहिँ गुनासो के रह्यो भन्दाखेरिमा नि, अब यहाँ त मन्त्री भइसक्नु भएको, अब राज्यलाई नजिकबाट हेरिसक्नु भएको, जनताले के भन्छन् भन्दा काङ्ग्रेसभित्रको अन्तर्कलहले काङ्ग्रेस कमजोर होइन। काङ्ग्रेस कमजोर त भयो, चुनावमा हार्यो, बागी उम्मेदवार पनि प्रशस्त उठे होइन, सर्वनाश गर्यो, आत्मघाती काम गर्यो। अनि अर्को प्रमुख प्रतिपक्ष दलको भूमिका पनि नेपाली काङ्ग्रेसले त्यही कलहका कारण राम्रो खेल्न सकेन भन्ने गुनासो। सहमत हुनुहुन्छ? एकदम सहमत छु। काङ्ग्रेस त अहिले म त अझै के प्रतिपक्ष भन्दा पनि प्रतिपक्ष त हामी त्यसै प्रतिपक्ष त धन्न उनीहरूकै छन्, उनीहरूकै चाहिँ उनीहरूका पनि प्रतिपक्ष छ। हामी कहाँ जस्तै उनीहरूका पनि द्वन्द्व छन् पार्टीभित्र। कसै केपी ओलीलाई विस्थापित गर्ने एजेन्डा उहाँ पनि छन् त्यहाँ। हाम्रो पार्टीमा त अधिवेशन आइसकेपछि विस्तार कुरा आएन। अब अधिवेशन आइसकेपछि त्यसले निर्णय गर्छ आम कार्यकर्ताले। तर त्यहाँ पनि के भने अहिले प्रतिपक्ष भनेको तपाईँहरू हो कि, तर यो प्रतिपक्ष भूमिका कसले दियो तपाईँहरूलाई? नेपाल काङ्ग्रेसले दिएको। सायद कम्युनिस्ट शासन आयो भने मिडिया स्वतन्त्र हुँदैन। हामीले मिडिया स्वतन्त्र चाहिन्छ, मिडियाको चाहिँ त्यो अधिकार दिनुपर्छ, प्रेस स्वतन्त्र चाहिन्छ भनेर चौथौँ अङ्ग भनेर हामीले त्यो बेलादेखि अहिलेदेखि त्यो बेलादेखि हामीले चाहिँ उकाल गरेको एजेन्डा हो नि। आज त्यो एजेन्डा इस्टाब्लिस भयो नेपालमा।
र आज प्रतिपक्ष भूमिका तपाईँले खोज खबर गरेर ल्याएको मसला हामी पार्लियामेन्ट उठाउँछौँ। त्यहाँ त्यो दिनमा हत्याकाण्ड होस्, चाहे वाइट बोर्ड प्रकरण होस्, चाहे गुठी विधेयक होस्, त्यो सबै मिडियाले लेखिसकेपछि हामी उठाउँछौँ होइन। र कोभिड कुरा पनि मिडियाले दिनकात लेखिरहेको, कान्तिपुर त झन्डै उसको चाहिने 8 घन्टाको प्रोग्राममा झन्डै 25 मिनट त कोभिडको बारेमा बोलिरहेको हुन्छ अहिले पनि भने मिडियाले यति फोकस गरिरहेको छ सरकारलाई सुधार यस्तो भएन भनिरहेको तै पनि ध्यान दिएछन्। त्यसमा अहिलेको प्रतिपक्ष भनेको मिडिया सञ्चार जगतै हो मेरो मान्यता चाहिँ। काङ्ग्रेस भन्दा पनि संसदभित्र छैन, संसदभित्र छ तर त्यसले प्रभावकारी भूमिका खेल्न सकिरहेको छैन। त्यसमा हामी कमजोर छ होइन। त्यो त्यहाँ बोल्ने भनेको भन्नुहोस् त, अस्ति त शशाङ्क दासले कान्तिपुर भन्नुभयो नि, तपाईँले अहिलेसम्म 2 पटक बोल्नुभएको देखिँदैन भन्यो उहाँले चाहिँ नि, बोल्नै हुन्न तपाईँ महामन्त्री भएर। उहाँले यसै गर्नु, अब हामीभन्दा बोल्लकट छ त्यहाँ डाक्टर चाहिँ हाल्छन्, गगन थापा छन्, अन्य साथी छन्, उहाँले मौका दिन्छु भन्नुभयो। अब त्यो हामीले बोल्दा नेसनल माइलेज पाउँदैन नि होइन। जुन मिडियामा नेसनल माइलेज पाउने कुरा त शेरबहादुर देवाजीले पार्टीसभा बोलेपछि पाउँछ होइन, महामन्त्रीले बोलेपछि पाउँछ, त्यहाँ फ्रन्ट लाइनमा बसेको प्रकाश मानले बोलेपछि पाउँछ, जो हिजोको पूर्व महामन्त्री थिए, त्यहाँ सीता यादवले बोलेपछि कोषाध्यक्ष भनेपछि सबभन्दा के भने पार्टी सभापति महामन्त्रीले बोलेको कुरा त नेसनल माइलेज पाउने भयो। उहाँहरू चाहिँ कम बोल्नुहुन्छ त्यहाँ। त्यो कुरा त उहाँ स्वीकार भन्नुहोस् शशाङ्क दासले नि, हामीभन्दा एकदम राम्रो तर्कने साथी भएको हामी बोल्न दिएँ भनेर। त्यो चाहिँ हुनु होइन, त्यो लिडरसिप जसले उसले त्यहाँ लिडरसिप लिनु हो नि होइन। आज म स्पष्ट भन्छु, आज कृष्ण सितौलले त्यहाँ पार्लियामेन्ट भइदिएको भए चाहिँ त्यसको होल नेतृत्व सितौल लिन्थ्यो होला, किन उहाँसँग विचार छ। उहाँसँग नेपालको पार्लियामेन्टले कृष्ण सितौला जस्तो नेतालाई पार्लियामेन्टमा मिस गरेकै छ। त्यो मिस हो त्यति मात्रै। उहाँ त यति चाहिने मतलब डायलगमा टेबल टकमा सफल हुने, जस्तै माओवादीले ल्याउनु सफलै भयो, राजाले शान्तिपूर्वक बहिनी गर्नुभयो, उहाँले सफल भयो होइन। त्यसपछि त्यत्रो द्वन्द्वकालमा चाहिँ लुकाएर हेल्प राखेर प्रचण्ड आफैले तारिफ गर्यो होइन। उहाँले त्यो पोखरा लाएर कुराकानी गर्नुभयो होइन। र यत्रो चाहिने संविधान चाहिने विवाद थियो, पहिलो संविधान निस्कन सकेन, दोस्रो पटक हामीले चाहिँ चुनावपछि उहाँकै चाहिँ नेतृत्वमा संविधान समिति गठन भयो र उहाँले सहतर संविधान निकाल्नु भनेपछि उहाँसँग बोल्ने क्षमता पनि छ र सबैले चाहिँ कन्भिन्स गर्न समन्वय भनेपछि उहाँ त्यहाँ संसदभित्र भएको चाहिँ आज नेपाली काङ्ग्रेसको अवस्था यो हुँदैन थियो। त्यो हामीलाई दुर्भाग्यपूर्ण भयो। अब नेपाली काङ्ग्रेसको महाधिवेशन हुन्छ भन्ने कुरामा यहाँ महाधिवेशन गर्नै पर्छ होइन। अब देशमा विषम परिस्थिति होइन, सङ्कल्पका घोषणा भवनले हामीले संविधान संशोधन गरेर त्यसलाई प्रोत्साहन सकिन्छ, किन अब 6 महिना थप्ने मात्रै अधिकार छ शेरबहादुर देवाजीसँग अहिले पार्टी सभासँग होइन। अब यो फागुन 7, 8, 9 भनेको त 5 वर्ष पुरा हुने भयो हाम्रो। अब त्यहाँ हुन सकेन भने त हामीले भोलि जेठमा सारौँ या भाद्रमा सारौँ, भाद्रसम्म सार्न पाइन्छ 6 महिना, त्यो सारणले संविधान दिएको चाहिँ 1 वर्षभित्र सारे पनि महाधिवेशन हुनैपर्छ। यदि अब यही कोभिडको महाप्रकोप हुँदै होइन देशमा चाहिँ पुरै सङ्कलन अवस्था आउन सक्ने अवस्था रह्यो भने मात्रै त्यो विषम परिस मात्रै जहिले होला 1 वर्षभित्र चाहिँ काङ्ग्रेसको महाधिवेशन हुन्छ, सरे पनि हुन्छ। अब त्यो गर्नै अब आउने महाधिवेशनमा यहाँहरूको उम्मेदवार कृष्ण सितौला सभापतिको उम्मेदवार, अब उहाँले त अब आफू उम्मेदवार बन्दैन, सबभन्दा पहिले उहाँले कार्यालय खोलिसकेको बस्छ होइन। अब जहाँसम्म लाग्छ मलाई अब तपाईँले अघि ट्रेड नेताको कन्सेप्ट भने एउटा ग्रुप नेता उहाँ नै हो होइन। अब हिजो हामीले चाहिँ नि संस्थापन पछि रहँदै पार्टी सभापति शेरबहादुर देवाजी हिजो प्रदेश काङ्ग्रेसबाट आएको सभापति जिताए भने, ताकि त्यो चाहिँ नि त्यो गुट चाहिँ अन्त होस् भनेर, तर त्यो अन्त भएन। तपाईँ चाहिँ भीमसेन दास प्रधानजी हो, काठमाडौँमा जन्मनु भएको मान्छे, यस्तो विषम परिस्थितिमा काङ्ग्रेसको अनुकूल समय नभएर प्रतिकूल अवस्थामा काठमाडौँका जनताले भीमसेन दास प्रधान संसदमा चाहिन्छ भनेर जिताएका, यहाँ शिला खोज्न पर्ने अवस्था छ होइन काङ्ग्रेसको सांसदको। त म पार्टी सभामा मैले 8 सीट जिताएको, म आफै सभापतिखेरि यसपालि 4मा झऱ्यो होइन। खैर यहाँलाई जिताए। अब काठमाडौँकै चाहिँ तपाईँहरू नेताहरूमा काङ्ग्रेसमा झैझगडा गर्ने, अनि तपाईँ आफैलाई चाहिँ नि यहाँ उमेरले पनि एउटा पाएको मान्छे, 60 वर्ष नाग्नु भएको मान्छे, यत्रो चाहिँ राजनीतिक अनुभव छ, अनि आफै सभापति बन्ने वातावरण नहुनार किन कृष्ण सितौलालाई बोकेर हिँडिराख्नु भएको छ? होइन, अहिलेसम्म म पार्टी केन्द्रीय सदस्य भएको छैन होइन। एउटा प्राकृतिक चाहिने रूपमा त्यसलाई चाहिँ दाबी गर्नुपर्छ कि। अब सभापति हुनलाई त महासभामा जितेपछि 15 अनुभव भएपछि त्यो सभापतिको नेचुरल चाहिँ दाबीदार हुन्छ। त दाबी मागेर जित्ने होइन नि होइन। त्यो जितलाई पनि के आफ्नो सङ्गठन त्यो भित्र चाहिने, त्यो हिसाबमा मैले वास्तवमा पार्टी सभामा जिल्ला सभापतिको एउटा हामीले एउटा क्लबै बनाएको थिएँ होइन। तर के भने म केन्द्रीय सदस्य अहिलेसम्म भएको छैन भनेपछि अब त्यो नेचुरल दाबी हुनु र होइन त्यो जित्ने हिसाबमा जानु पऱ्यो नि होइन। अब नजित्नेमा खालि दाबी गरेर के फरक, त्यो घाटै हुन्छ होइन।
त्यस कारण अहिले पनि जुन रूपमा क्यान्डिडेट आइरहेछ नि होइन, अब जित्ने त एउटा हो होइन, अब कार्यकर्ता हामी धेरै अगाडि छ हेर्नुहोस्, उसले सही मूल्याङ्कन गर्छ होइन, जनता अझ त्योभन्दा अगाडि छ नेपाली जनता होइन। त्यो कारण के मिडियाले गर्दाखेरि कुन ठिक कुन बेठिक भन्ने कुरा हामीभन्दा कार्यकर्ता नेपाली जनता अगाडि छ नेपालमा। यो कुरा नेताले हेरेर राख्नुपर्छ होइन, आफ्नो हैसियत आफैले बुझ्नु पर्यो होइन, दाबी मात्र गरेर भएन नि होइन। ल यहाँको त्यो कुरामा कन्भिन्स भइयो ल होइन। अब दोस्रो कुरा भनेको शेरबहादुर देउवा पनि सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ, उहाँ छोड्नेवाला हुनुहुन्न, उहाँले सिटिङ सभा छोड्ने कुरा रामचन्द्र पौडेल पनि सभापतिको क्यान्डिडेट हुँदै हुनुहुन्छ, कृष्ण सेटवाला पनि आउनुभयो, अरू तपसिलकोलाई अहिले छोडौँ। यो 3 नेतामध्ये एउटा नेपाली काङ्ग्रेसको नजिकको नेता शुभचिन्तक होइन, शरीरमै नेपाली काङ्ग्रेसको ब्लड बगेको मान्छे तपाईँ शेरबहादुर देउवा र रामचन्द्र पौडेल भन्दा कृष्ण सिटौला कुन हिसाबले चाहिँ सभापति हुन बढी योग्य हुनुभयो त? अहिले मैले भने यहाँको ठम्ब्याइ अहिले उहाँले जुन चाहिने काम गर्नुभयो यो संविधान जारी गर्नसम्म, माओवादीको चाहिँ व्यवस्थापन गर्न, राजाको शान्तिपूर्वक बरिङ गर्न उहाँले जुन भूमिका खेल्नुभयो र मैले उहाँसँग सङ्गत गरेँ भने ६२ आन्दोलनमा नजिकबाट सङ्गत गरेको र उहाँसँग मैले धेरै चाहिने खुबी देखेँ। त्यति बेला उहाँ त्यो बेला महामन्त्री हारेको निर्वाचित महामन्त्री उहाँ होइन, जितेको महामन्त्री होइन, उहाँले त्यो जिम्मा दिएको थियो होइन, छान्नु होइन। अनि उहाँले त्यो जिम्मा दिनु कहाँ, त्यो बेला उहाँ संसद विभाग प्रमुख हुनुहुन्थ्यो। पछि प्रकाश मानसँग उहाँ निर्वाचित सुजलाई टाइम निर्वाचित होइन उहाँ मनिटो होइन। त्यो संसद विभाग प्रमुख हुँदाखेरि जुन रूपमा उहाँले मलाई, म काठमाडौँ जिल्लाको संयोजक थिएँ आन्दोलनको चाहिँ होइन, म उपाध्यक्ष थिएँ, म संयोजक काम गरिरहेको सबै पार्टीको समय मैले काम गरेको र उहाँले एकछिन मलाई बस्नु दिएन काठमाडौँसँग हामीलाई यो गर त्यो गर भनेर। र त्यसपछि उहाँसँग मेरो धेरै नजिक सम्बन्ध भयो र मैले उहाँसँग बस्दाखेरि साँच्चै नेपाल काङ्ग्रेसलाई चाहिँ भविष्यमा होइन पहिलेको पुनर्वास ल्याउने सितौला सभापति भएको अवस्थामा चल्न सक्छ। त्यो उहाँसँग दुईटै पक्ष छ, प्रतिपक्षसँग खेल्ने भूमिका पनि उहाँले थाहा छ, प्रतिपक्षलाई कन्भिन्स गर्ने पनि थाहा छ उहाँले आफू सत्ता बराबर रहँदाखेरि, र आफू प्रति रहँदाखेरि पनि उहाँले त्यो कुरा गेन गर्न सक्नुहुन्छ होइन। अब त्यही कुनै मान्छेलाई त्यो भगवान्ले त्यो क्वालिटी होइन, जस्तै अहिले गगन थापा क्रेज छ नि, पार्टीको गगन थापा चाहिने त्यति एक्सेप्टेन्स नहोला, तर आम लेभल चाहिँ गगन थापाको त माहौल छ नि, छुट्टै छवि छ नि छुट्टै त्यो कहीँ आएको हुँदो रहेछ कि त्यस्तो क्वालिटी चाहिने अहिले देखेको नेताहरूमा सबभन्दा राम्रो क्वालिटी भएको नेता चाहिँ कृष्ण सेटौला नै हो। अब त्यो कुरा त आम कार्यकर्ताले बुझ्नु पऱ्यो, अब उहाँले बुझाउनु पऱ्यो। त्यस कारण मैले उहाँले के तपाईँ भाद्र पछि तपाईँ लाउनुहोस् अब होइन, 1 वर्ष टाइम बाँकी छ आन्दोलन, कमसेकम चाहिने 19-20मा तपाईँ आउनु सक्नु। हिजो त समय थिएन हामीलाई, अचानक मार्चसँग सुजलाई बित्न साथै सुजलाई स्वाग्ने कुरा थियो होइन, सुजलाई भए त उहाँ जित्नुहुन्थ्यो होला होइन। त्यो हुँदा अब अचानक बितेपछि अनि त्यो रामचन्द्र पौडेलले नसमेटिएको हुनाले चाहिँ उहाँले थर पोल चाहिँ खडा गरेको। स्थान नभएर भने त मान्छे खडा पोलिसमा चुप लगाएर बस्दैन, आफूले भूमिका खेल्छ र भूमिका खेल्नु हो त्यसमा सफल हुनुभयो उहाँ चाहिँ होइन। त्यसमा अहिले पनि 19-20मा डिसाइडिङ फ्याक्टर चाहिँ सिटौला नै हो। यहाँहरू सिटौलाको पक्षमा लाग्नु भएको छ? हामी त एकदम स्पष्ट रूपमा लाग्छ। ल त्यसो भए सिटौलालाई नेपाली काङ्ग्रेसको सभापतिको रूपमा देख्न पाइयोस् 1 वर्ष पछाडि देशकै नेतृत्व उहाँको होइन। त्यही त भने अहिले एकजना बोकेर जाने होइन, एक दिन चाहिने त्यो विचार हाबी हुन्छ पार्टीभित्र, त्यसको चाहिने निरन्तर दिने क्रममा हाम्रो गगन थापाजी हुन्छ, प्रदीप पौडेल हुन्छ, हामी छौँ, युवाहरू सबै जमात सिटौलासँग गाँसेको छ अहिले अरू पार्टीका नेताहरूसँग भन्दाखेरि हामी देख्छौँ त्यहाँ भेलाहरूमा युवाको तमाम युवाहरू चाहिँ त्यो सबै चाहिँ 50% मुनिका युवाहरू छन् त्यहाँ। 60 वर्ष माथि भनेको सितौला र म र शिव उहाँ मात्रै हो त्यहाँ मैले देखेको छैन। ल अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। यहाँले अहिलेको यो विषम परिस्थितिमा र काङ्ग्रेसभित्र भएको यो चरम विवादका बिचमा आम जनता र काङ्ग्रेसी कार्यकर्ताप्रति यहाँको चाहिँ के सन्देश छ एउटा बुद्धिजीवी नेताको हिसाबले? म आम कार्यकर्ता होइन, पार्टीका जो चाहिने क्रियाशील हुनुहुन्छ होइन र साथसाथै जो मार्चप्रति आउनुहुन्छ, अब त्यो मार्चप्रति त हाम्रो मङ्सिरको लास्टमा त्यसको निर्णय हुन्छ, त्यो चुनाव हुन्छ, अहिलेको खाकाअनुसार चाहिने म के भन्न चाहन्छु, तपाईँहरूले यस्तो व्यक्तिलाई छान्नुहोस् जसले पार्टीलाई ड्राइभ गर्न सक्छ, भिजन दिन सक्छ र नीतिलाई प्रधानमा फोकस पारेर जान सक्छ, त्यस्तो नेता चाहिन्छ। हामीले हेरिसक्यौँ धेरै नेताहरूले, त्यस कारण चाहिँ त्यस्तो नेता खोजी गरौँ। अब सकिन्छ भने म युवाहरूलाई पनि आँट गर्नुहोस्, अहिलेको चाहिँ वर्तमान नेतृत्वलाई च्यालेन्ज गर्नुहोस् उहाँहरूले, अब हामी आउँछौँ तपाईँ चाहिँ विश्राम लिनुहोस् भनेर आँटका साथ आयो भने एउटा माहौल, एउटा जीवन्त पार्टीको जीवन्तता पाउनलाई कुरा
उहाँले गर्न सक्नु, तर उहाँले आँट गर्नुभएछ, उहाँले आँट गर्न सकोस्। गगन थापा, प्रदीप धनराज गुरुङ जस्ता नेताहरू छन् होइन, राम्ररी खट बोल्न सक्ने होइन, घुम्न सक्ने क्षमतावान धेरै छन्, गर्न सक्ने। अहिले नेपाली जनताले होइन खोजेकै नेतृत्व त्यस्तो हो, तर उहाँहरू आँट्न सकेको छैन। आँट्नुहोस्, पार्टीको आन्तरिक चुनाव हो, विधि विधानले दिएको चुनाव हो, लडेर आऊ भने चाहिँ लड्नु कुरामा के पछाडि हट्ने, लड्ने नि, जो जिते पनि काँड जित्नु हो नि। एकपल्ट हारेको अर्कोपल्ट नेता हुन्छ, जस्तै शेरबहादुर पनि 20 वर्ष हारेकै हो नि, पछि नेता भन्नुभयो। सुल्लाइसँग हारेकै हो उहाँ भनेपछि हार्दैमा राख्न सकिँदैन, हारेको मान्छे पनि नेता हुन्छ, उहाँहरू अगाडि बढ्नुपर्छ। र अहिले हामीले युग अनुसार चाहिँ नेतृत्व चयन गर्नमा कुरा आम कार्यकर्ताले पहल गर्नुपर्छ। उहाँहरूसँग मेरो यही नै आग्रह छ। समय र संवादका लागि धन्यवाद। धन्यवाद, पुनः धन्यवाद। दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ नेपाली काङ्ग्रेसका नेता एवं पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानसँग अहिले काङ्ग्रेसभित्र रहेको विवाद र समसामयिक राजनीतिमा आधारित भएर आजको बहस हामीले केन्द्रित गऱ्यौँ। मिथिला बहसको अर्को श्रृङ्खलामा अर्को विशेष अतिथिका साथ हामी उपस्थित हुने छौँ। त्यति बेलासम्मको लागि म नारायण आचार्य पनि यहाँबाट बिदा हुन चाहन्छु। आफ्नो ख्याल राख्नुहोला। मिथिला टेलिभिजन सबैका लागि, सधैँका लागि हस्त। धन्यवाद। हस्त।